आज नेपालीहरुका लागि अत्यन्त दुखद खबर छ। ढाकाबाट उडेको युएस बङ्गलाको -8 विमान दिउँसो 2:20 जाँदा अवतरणको क्रममा रनवे बाहिर पुगेर दुर्घटना भएको खबर प्राप्त भएको छ। यहाँहरूलाई त्यसैतर्फ लिएर जाँदैछु। हेर्नुहोस् रनवे यहाँ माथि छ, यहाँबाट खसेर प्लेन चाहिँ यति तल आएर बजारिएको छ। हजुर साथीले फोन गर्नु साथै जहाँ चाहिँ एउटा झन्नै खस्यो यहाँ भने कहाँ होइन होला भने हो भने कस्तो छ भने तारे जस्तो छ भने अनि हामी चाहिँ बाहिर निस्केर हेऱ्यौँ। बाह्र साथीहरू सबैजना थियो, 8-10 साथीहरू थियौँ। हेऱ्यौँ हेर्दाखेरि त जहाँ जस्तो लडबड गरेर आउँदा आउँदै ठ्याक्क त्यो झरिसकेको नि, फेरि यतापट्टि ल्याएर ल्यान्ड गर्ने क्रममा यहाँबाट सिधै त्यहाँ धुवा, त्यस पछाडि यहाँ आएर झ्यापै बस्यो, धुवा धुसमा भयो। हेर्दा हेर्दै हामी त कार्टुन जस्तै भयो, फिल्म सुटिङ गरे जस्तै भयो। यस विमानमा चालक दलका सदस्य सहित 71 यात्री चढेका थिए भन्ने हामीले जानकारी पाएका छौँ। तीमध्ये 33 नेपाली सवार थिए। यो जहाज पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ, यसरी टुक्रा टुक्रा भएको छ, छ्याद विच्छेद भएको छ। उद्धार कर्मीहरूले यसरी उद्धार गरिरहेका छन्। असाध्यै दुःखद खबर, नेपाली आकाशमा फेरि अर्को दुर्घटना भएको छ।